हेलो वेलकम ब्याक आवर युट्युब च्यानल इट्स मी रमेश होइन गाइज आज फेरि न्यू भ्लग बन्दैछ होइन आज हामी घुम्न जाँदैछौँ कुन ठाउँ हो थाहा छैन तर कहाँ जानु चाहिँ जाँदैछ हामी घुम्न होइन सुन्दर रहेछ हामी यहाँ 5 जना जाँदैछ यता 5 जना अनि एन्ड मी सानो गाडी छ नि 5 जना जाँदैछ मेरो गाडी हामी चाहिँ यहाँ निस्किसकेको छ होइन यता चाहिँ पानी परिरहेको रहेछ पानी परिरहेको छ होइन हामी अब चिया खान्छ होला होइन त्यही हो यता चाहिँ एकदम चिसो छ एकदम पानी पनि परिरहेको छ हेर्न सक्नुहुन्छ सबै निस्क्यो अब हामी चिया खान्छौँ होला त्यही हो अब चाहिँ चिया आइसक्यो चिसो मौसममा चिया खाँदैछ होइन हामी चाहिँ अहिले हामी चिया खाइसक्यो होइन अब हामी निस्किसक्यो अब हामी उता पार्कमा जान्छौँ हामी माथि छ त्यो पार्कमा हामी जानेछौँ घुम्नेछौँ होइन अब के हुनेछ हेर्छौँ टिकट सिकट काटेर हामी भित्र छिरिसक्यो होइन हामी भित्र छिर्दैछौँ यता देख्न सक्नुहुन्छ डेकोरेसन यस्तो छ होटल डेकोरेसन होइन गाइस अब हामी जाँदैछौँ हामी बिस्तारै हेर्नु गाइस यो पानीहरू छ नि यो पानीहरू चाहिँ होइन उता माथिको आइसको पानीहरू अरेकै होइन उता हिउँहरूको होइन पग्लेर आएको रहेछ यो पानीहरू चाहिँ एकदम ठन्डी एकदम यस्तो चिसो छ यो पानी हामी जाँदैछौँ होइन भित्र पार्कमा मित्र पार्क होइन भित्र चाहिँ जाँदैछौँ हामी होइन पार्कभित्र हेर्दै गर्नु होला हजुरहरू म देखाइहाल्छु नि कश्मीरको नजारा भनेको यो हामी जाँदैछु अब आइपुग्नु आइसक्यो हेर्नु गाइस पुरै सेतो छ केही देखेको छैन माथि हेर्नु पुरा उयो छ एकदम मुस्यो लागेको छ माथि हामी जाँदैछौँ म अब कुदिसकेँ गाइजहरू के गर्नु देखाउनु परिहाल्यो होइन मेरो सब्सक्राइबरहरूलाई कुद्यो म कुद्यो यस्तो छ भ्यूहरू यस्तो छ यस्तो छ भ्यू होइन अब यत्रो भर्याङ चढेर जानुपर्ने हुन्छ मलाई तर म केही छैन सब्सक्राइबरहरूको लागि म चढ्ने छु यति जाऊ त ये नजारा देख लिए कहाँ यो बरफको पानी यो छ कश्मीरको नजारा हेर कुन ठाउँ हो रे यो भेना चाहिँ कुन ठाउँ रे हारवन भन्छ त्यहाँ राम्रो आउँछ त्यो घर जो अब हामी यहाँ फोटो खिच्नुपर्ने हुन्छ यता हामी चाहिँ फोटोसोटो खिचिसक्यो होइन गाइस अब हामी यहाँबाट निस्किन्छौँ किनभने पानीले हाम्रो साथ दिएन त्यही भएर मौसम आज खराब छ होइन गाइस त्यही हो अब हामी यहाँबाट निस्किन्छौँ यो चाहिँ एकदम होइन उता माथिको हिउँको पानीहरू सब यता आएको छ होइन पुरा पग्लेर आएको हो नि त त्यही हो अब आज धेरै घुम्नु पाएन होइन गाइस नरिसाउनु होला यही हो भ्यू यति देखायो अब भोलि कि पछि नेक्स्ट टाइम हामी फेरि घुम्नु जानेछौँ होइन त्यही हो आज चाहिँ हामी यति नै हो होइन अब हामी फर्किन्छौँ नै होला सायद त्यही हो तर कोही कश्मीर आउनु चाहन्छु होइन कोही इच्छा होला भने है आउनु होला ट्राभल गर्दा चाहिँ नराम्रो हुन्छ होइन बसमा चाहिँ प्लेनमा आयो भने चाहिँ राम्रै हुन्छ तर घुम्ने ठाउँ बस्ने सब एकदम राम्रो छ सिर्फ नराम्रो भनेको त्यहाँ दिल्लीमा अब खानासाना अब होइन किनभने त्यहाँ मधेसीहरू एकदम धेरै हो नि त इन्डियनै पुरै हो नि त अनि त्यही भएर त्यही हो अनि कश्मीरमा चाहिँ त्यस्तो छैन कि त्यस्तो नराम्रो केही छैन एकदम राम्रो छ होइन राम्रो छ ठाउँहरू पानी चाहिँ एकदम पहिरो छ हामी जानेछौँ अब हामी घरतिर लाग्नेछु होला होइन किनभने एकदम चिसो पनि बढ्दैछ
यहाँ चाहिँ सबै पानी एकदम चिसो छ ऊ चेक गर्दैछ पानी चिसो त्यही हो आज मनिक पनि त्यहाँ छ आउँदैछ होइन ऊ चाहिँ आजको क्यामेराम्यान हातमन पार्कहरू हेरिसक्यो होला यादगार रहने छ यो भ्लगहरू त्यही भएर मैले भ्लग बनाएको हो अब आजको भ्लग यति नै द इन्ड हुन्छ थ्याङ्क यू अल अफ यु गाइज भ्लग पुरै हेर्नु हेरेकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई नहेरे पनि फेरि रिपिट गरेर हेर्नु होला है त गाइज